म तपाईँहरूलाई फेरि अर्को एउटा जोक सुनाउन जाँदैछु पुरानो रोचक जोक कतिपयले त सुन्नु भएको होला या कतिले सुन्नुभएको छैन प्रिय मित्रहरू एक दिन एउटा गाउँमा चाहिँ एउटा अनाथ बच्चा थियो चाहिँ एउटा केटो हुर्किँदै गयो बढ्दै गयो उसको सङ्घाती साथीहरू चाहिँ सहर बजारतिर राम्रो राम्रो राम स्कुलमा चाहिँ पढ्नु गयो राजधानीतिर उसलाई पनि अब ठुलो डक्टर बन्ने रहर थियो उसको सँगैको साथीहरू डक्टर इन्जिनियर पाइलोट वकिल बन्ने भनौँ न उसको बाउमाइलाकोसँग सम्पत्ति राम्रो भएकोले सहरतिर विदेशतिर पढ्नु पठाए उसलाई पनि म राजधानी गएर रा, राम्रो पढाइ गरेर रा, डक्टर बन्छु ठुलो डक्टर बन्छु भन्ने अभिलाषा लिएर चाहिँ सहरतिर हाँकियो उसले जाने क्रममा अब कोही चिनेको छैन राजधानीमा टुरा केटो कसैको एड्रेस पनि थाहा छैन यसरी अब एक क्लास पनि पढाएको छैन क ख पनि हल्का मात्रै नाम मात्रै चिनेको यसरी टोलाइरहेको थियो बस पार्कमा अचानक उसको छेउमा परबाट एउटा भलादमी मान्छे गाडी कारमा आयो टिटिङ बजायो ए बाबु तिमी गाउँबाट आएको हो भनेछ हजुर हो साहेब भनेछ ल तिमीले कसलाई चिनेछौ यहाँ कसलाई खोजेको कोही पनि थाहा छैन किन आएको थियो यहाँ सहरमा म त पढ्नु आएको हजुर के पढ्ने म त डक्टर बन्ने अनि के गर्थ्यो गाउँमा गाउँमा त म यस्तै घाँस काट्थेँ गाउँमा गोठाला गर्थेँ वस्तु भएको यस्तै यस्तै गरे दिन बिताएको ल तिमी मेरो साथमा आऊ म तिमीलाई पढाउँछु मेरो घरमा एक दुईवटा गाई छन् त्यसलाई घाँस खुवाउनु घाँस काट्नु स्याहार गर्नु हुन्छ म पढाउँछु तिमीलाई हुन्छ हजुर भनेछ गाडीमा बसाएर लग्यो घरतिर त्यो भलादमीको घरमा चाहिँ दुईवटा जर्सी गाई रहेछ अरे उसलाई दैनिक त्यसलाई घाँस काटेर खुवाउने दाना पान, पानी दिने ऊ केटो बढ्दै गयो समय बित्दै गयो ऊ हर्क हुर्किँदै गयो तर पढ्ने पढाउने नामै छैन ना। त्यो भलामी मान्छे पनि साँच्चैको ठुलै मान्छे रहेछ डक्टरै रहेछ अरे अनि उसले भन्यो अब मालिक म यत्रो वर्ष बसेँ सायद यत्रो वर्ष बसेँ खै त म डक्टर पनि बन्न सकिनँ पढाउनु पनि भएन कसरी म गाउँ जाँदाखेरि म कसरी साथीभाइको सामान्य चाहिँ म आफ्नो करियरको बारेमा आफ्नो बारेमा व्यक्तित्वको बारेमा कसरी म पनि डक्टर बनेर आएको भनेर मैले भनेको छु साथीहरूलाई बनेर आउँछु भनेर पढेर म तिमीहरू जस्तै बनेर आउँछु भनेको छु कसरी देखाउने त उसको पालो त्यसो भन्दाखेरि हाकिमले भनेछ अरे हुन्छ म तिमीलाई जसरी पनि सर्टिफिकेट दिइहाल्छु नि सर्टिफिकेट भने भएन त ढुक्क हुन्छौ नि हुन्छ भनेछ अरे अब उसको मालिकले एउटा नक्कली सर्टिफिकेट भेटाइदिएछ अरे उसलाई ल यो जाऊ गाउँमा छुट्टीमा जाऊ दसैँ मान साथीभाइहरूसँग भेट इष्टमित्रहरूसँग भेट यो सर्टिफिकेट लिएर जाऊ है नरी ल राम्रो फेरि फर्केर आउनु भने गाउँमा गयो गाउँमा सबैसँग भेट भयो धेरै वर्षपछि गएको अनि म त डक्टर बनेर आएको त्यस्तै हल्ला जिल्ला हल्ला भयो सबै नै अनि त्यहाँ गाउँमा चाहिँ एउटा रिटायरमेन्ट मेजर साहबको बुहारी चाहिँ सुत्केरी हुने अवस्था रहेछ सुत्केरी हुनु लागेको प्रेग्नेन्ट भएर अब बच्चा चाहिँ जन्मनु नसकेको अवस्था त्यहाँ उसको साथीभाइहरू पनि दसैँको बेला अब छुट्टी काटेर आएको कोही जर्मनी कोही जापान कोही अस्ट्रेलिया कोही कता कोही कता कोही युके लन्डनबाट डक्टर पास गरेर आएको कोही इन्जिनियर पास गरेर आएको त्यहाँ चाहिँ आपतै परेछ अब ऊ जमानाको बेला यातायातको सुविधा पनि थिएन अनि हस्पिटल पनि गाउँघरमा नभएको टाढोतिर भएको र त्यही पनि अब अपरेसन गर्ने कुनै पनि अब त्यहाँ सा सरसामान पनि नभएको ऊ जमानामा धेरै साल पहिले अनि त्यहाँ हल्ला भयो ल यहाँ फलाना डक्टर जर्मनबाट चाहिँ डक्टर एमबिबिएस गरेर आएको डक्टर हुनुहुन्छ अरे ल उहाँलाई तुरुन्तै बोलाऊ यहाँ बुहारी त अब धेरै टाइम भइसक्यो बच्चा जन्माउनु सकेको छैन बच्चा अब जन्माउनु गाह्रो भइरहेको छ अब सहर ला टाढो छ यातायातको सुविधा छैन के गर्ने भनेछ अब लु फलाना छोरा आएको छ अरे फलाना डक्टर उसलाई बोलाऊ तुरुन्तै बोलाउनु गए ल डक्टर साहब तपाईँ त अब विदेशमा पढेर आएको राम्रो डक्टर ल उहाँ फलानाको बुहारी साह्रो सिरियस छ अब बच्चा जन्माउनु सकेको छैन के गर्ने त तपाईँलाई तुरुन्तै बोला छ ओहो उसले भन्यो म त यो विषयको गाइनोलोजी डक्टरै होइन म कसरी म त्यो सम्बन्धी मेरो त्यो विज्ञता नै छैन म यस्तो रिस्क लिँदिनँ कुनै अरू डक्टरलाई अथवा सहर लानु भनेछ ल त्यहाँ पनि भएन ल अर्को डक्टर जापानबाट आएको छ अरे एमबिबिएस पास गरेर ल उसलाई बोलाऊ उसको माग गयो उसले पनि भन्यो मसँग यो यो सम्बन्धीको डक्टरै होइन म त मुटु रोगीको डक्टर हो त्यो सम्बन्धीको म यो गाइनोलोजी डक्टर होइन बच्चाको सम्बन्धीको होइन अर्कैमा जानु भन्यो त्यसो भनेको छ अर्को सिङ्गापुरबाट आयो त्यो फलानाको छोरा त सिङ्गापुरमा डक्टर पास गराएको त्यसलाई बोलायो त्यो त म त दाँतको डक्टर हो ए हो ऊ हो यस्तो हो अब यहाँ टुल्स पनि छैन त्यस्तो सम्बन्धी म डक्टरै होइन म जिम्मेवारी लिँदिनँ भन्यो अर्को फेरि त्यसरी नै अर्को युएसएबाट आएको हो उहाँ उस ऊ डक्टर फलानाको छोरो हो उस उसलाई बोलाऊ भने औ उसले पनि भनौँ म म त यो टाउकोको डक्टर हो टाउको सम्बन्धीको म त्यसरी चाहिँ जानेकै छैन त्यो सम्बन्धीमा मेरो विज्ञतै छैन म त्यसको रिस्क लिन सक्दिनँ ल अर्कै डक्टर बोलाऊ नत्र त उतै लैजाऊ टाढो हस्पिटलमा ठुलो हस्पिटलमा भन्यो सबै पन्छौँ अनेक उपाय नलाग ल नेपालमै पढेर आएको एउटा फलाना डक्टर छ अरे उसलाई बोलाउनु पर्यो भन्यो अब त्यो जो सहरमा पढेर नक्कली सर्टिफिकेट लिएर आएको छ उसलाई बोलायो ल तपाईँ पनि डक्टर अरे राजधानीमा पढेर आएको ल तपाईँ नै आउनु पर्यो भनेछ ऊ गयो म जसरी पनि अब सहयोग त गर्नुपऱ्यो गयो मेजर साहबको अब बुहारी तिन दिन भइसक्यो बच्चा अड्किएको छटपटाइरहेको छ बच्चा पनि निस्किँदैन गाह्रो भइरहेछ अब सिरियस अवस्थामा लास्टै लास्टै भइरहेछ अनि उसले के भन्यो ल कहाँ हुनुहुन्छ अब सुतेरी एउटा फलाना ठाउँ भित्र छ उस गयो अनि उसले अब जानेको आइडिया टेक्निकहरू लायो ऊ त्यो सम्बन्धी ऊ त डक्टरै पढेको छैन तर पनि एउटा उपाय लायो उसले के भन्यो गएर भित्र सबैजना बाहिर निस्कनुहोस् म जान्छु सुत्केरी कहाँ हुनुहुन्छ भित्र गएर चाहिँ सुत्केरी ओ भएको ठाउँमा चाहिँ ऊ छट पराइरहेछ उसले भन्यो यसरी टच हालेर हेरौँ यसरी टच भालो यति लामो सहरबाट इमर्जेन्सी यस्तो टच लिएर आएको रहेछ अरे उसले चाहिँ भन ओहो बच्चा त त्यहाँ अब निस्किने अवस्थामा छ आधी मात्रै निस्किएको छ उसले चाहिँ अब एउटा जुक्ति लगाएछ अरे अनि <coughs> उसले एउटा जोक्स भनेछ अरे त्यहाँ ओहो नानी बाबु तिमी यत्रो दिनसम्म भित्रै छौ तिमीलाई मैले सहरबाट चाहिँ राजधानीबाट कति मिठो बजारबाट चक्लेट ल्याएको छु यहाँ हेर यी पुष्टकारी टाइपको हेर त तिमीलाई दिउँ कि म खान्छु बाहिर आउँछौ कि कि म खान्छु भनेर यसरी खाइँदैछ अरे त्यो जोक चाहिँ सुनेछ अरे त्यो सुत्केरी महिलाले त्यो मेजर सागको बुहारीले अनि मरिदिएर हाँसेछ अरे मरियो हाँस्दाखेरि चाहिँ बल परेछ अरे बच्चा त एक्कासी उछिट्याएर फुत्तै निस्केछ अरे अनि बच्चा त ओ छ रे छोरा जन्मेछ अरे ओ ल ल ल छोरा जन्म्यो छोरा जन्म्यो र लौ अरू अरू विदेशमा पढेको डक्टरको त काम रहेनछ ल आफ्नै देशमा पढेको डक्टरको चाहिँ ल ठुलो मान्यता रहेछ ल बधाई छ तपाईँ त एकदम झन्य डक्टर रहेछ लौ तपाईँले प्रभु तिमी ठुलो डक्टर ल तपाईँ ठुलो डक्टर भनेको छैन तिमी भने अब होइन त्यो हिसाबले उसको पो हाई हाई भइरहेको अरे आमा उसले न छुएकै छैन त्यहाँ त उसले त्यहाँ एउटा जोक्स मात्रै भनेको थियो चक्लेटको होइन त्यो बच्चालाई जोक सुनाको उसको आमा बेसरी हाँसेको कारणले त्यो बल परेर चाहिँ बच्चा निस्केको छ अरे तपाईँहरूलाई कस्तो लाग्यो यो चाहिँ मैले एउटा सुनेको जोक्स हो धेरै साल पहिले अनि तपाईँहरूलाई सेयर गरेको मात्रै हो त धन्यवाद फेरि फेरि जोडिएर रहनुहोला